Hello and welcome back to my channel once again guys. So आज म एकदमै एक्साइटेड छु हैन किन भन्दाखेरि अब तपाईहरुलाई आज चाहिँ मैले एकदम मेरो एक्साइटमेन्ट मैले थाम्नै सकिनँ हैन म चाहिँ आज कति दिनको अन्तराल पछि चाहिँ बुलेट बाइक हेर्न जाने छु बुलेट बाइक किन्न भनेर सो अहिले अवेलेबल छ छैन सोरुममा गएर बुझ्ने हैन आज भयो भने आजै लिदिने भएन भने बुकिङ गर्नुपर्छ भने टाइम लाग्छ भने म पर्खिन तयार छु सो म चाहिँ आज एकदमै धेरै खुसी छु अनि मसँग दुईजना ब्रोहरु पनि जान लागेको छ हाम्रो हिरो हेलो भन्नु हेलो त्यो बाइक मेरो हो क्या झुट बोल्दै हुन्छ मैले भनेको क्या ल टक्क अब गएर हेरौँ हैन के कसो छ सोरुम बुलेट सोरुम गयो भने रोयल इनफिल्ड Back available someplace. Hey, oh, it's like what? What's the prices? It's a big deal, it's fancy. Usually, if I engineer, it's like power body. The man's never Bike पनि रेडी रहेछ हैन यो चाहिँ ग्रीनमा हो यो चाहिँ राम्रो रहेछ कलर त म ब्ल्याक कलर हैन ब्ल्याक इज बेस्ट नेभर ग्रीन कलर म कस्तो देखिन्छ कि ट्राई म साउन्ड पर्नु ल ए मान्छेले ठुलो हेलमेट पनि लाउने कस्तो साउन्ड ए लाउने टक्क मेरो लागि एक पिस उब्रेको रहेछ है यो ए ल अब के अरे माथि हौ मनाङ साङ्राई कस्तो देखिन्छ मैले देखिहाल्छ नि हौ आज अलिक मोटे मोटे हुनु झन् मोबाइल देखिन्छ चिनचिन गरेर Very nice. Bravo. अनि अहिले यसको माइलेज चाहिँ के कति छ माइलेज हजुर माइलेज राम्रो छ एफआई इन्जिन भनेर माइलेज कति छ 40 प्लस 40 प्लस उस्तै होला त 40 प्लस त त्यस्तै हो सो अब यो लिन पर्यो भने चाहिँ के छ प्रोसेस के गर्छ ब्ल्याक लानुहुन्छ भने चाहिँ अहिले लानु मिल्यो अब अरू कलरहरू चाहिँ बुक गरेर अरू कुन कलर एभाइलेबल छ यो ग्रीन यो ब्ल्याक अनि रेड इचमा तपाईँको ब्ल्याक यस्तो उयसमा पनि पाउँछ एउटा पुरै सिल्भर खालको पनि हुन्छ ग्रे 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 भनेर पुरै अहिले जस्तो क्रोम क्रोम त्यो पाउँदैन इन्डियामा अनि यही दास हो अब ब्ल्याक पनि हुन्छ यो ब्ल्याक वाला पनि स्टिल ब्ल्याक इन्डियामा मात्र छ नेपाल लन्च भएको जम इन्डिया ब्ल्याक मेरो लागि अलरेडी यहाँ रेडी भइसकेको छ अब म अरू केही गर्दैन कि यही लाने हो कलर चाहिँ किन अहिले राइट नाउ बालो बालो छ यो त खास राम्रो अब ए
अब स्कुटीमा अपडेट हुँदैन रे चेन्ज गरौँ भनेर ल अहिले अलिकति लुक्स चेन्ज गर्नु भएको काटेँ त्यही त चिन्नु गाह्रो भएछ अन्त बुलेट ए अब त खतरा अनि टिकटक मलाई चाहिँ जाउँ अनि कस्टमर अझ यसको फ्युल ट्याङ्क कति छ 13 लिटर 4 लिटर चाहिँ रिजर्भ गर्छ 4 लिटर कस्तो एफआई इन्जिन हो अनि त्यसमा यो कति भयो लन्च भएको 2 मन्थ 2 मन्थ यस्तो केही समस्याहरू छैन यो चाहिँ तपाईँको इन्डियामा 3 इयर्स अगाडि नै लन्च भएको उता मार्केट टेस्ट गरेपछि नै अनि यसपालि चाहिँ किन यस्तो यो प्राइस भनेर दुईटा रिजन छ एउटा चाहिँ यही फ्याक्ट्री हुन्छ नेपालमा यही यस्तो हुन्छ त्यो ट्याक्स बच्यो अनि गभर्मेन्टले ट्याक्स गर्दाखेरि यो सिङ्गापुर पुलिसले उडाइसकेको पहिलाको भन्दा अलिकति यसको हाइट बेसी छ हाइट चाहिँ बराबर हुन्छ र जुन सिटको डिजाइन छ नि त्यसले चाहिँ त्यस्तो फिल गराउँछ स्प्रिङ जुन छ त्यो यसको सिट पनि निकाल्नु छ हो पछाडिको सिट मिल्छ कभर सिङ भएको मिल्छ तर अन्त मन लाग्यो कोइला ब्रिटिस मैले ल्याएको तर त्यो चाहिँ अति नै के भन्छ त्यसको रिसेल भ्यालु पनि कम होइन अनि त्यसलाई पाल्नु अझै गाह्रो क्या त्यो लङ टर्म सोच्ने हो क्या हाम्रो एनफिल्ड धेरै बिक्रीको कारण त्यही यसको सर्भिस त सामानहरू पनि पाइहाल्छ सो ठ्याक्कै मेरो लागि भनेर वान पिस ब्ल्याक चाहिँ रहेछ होइन मलाई मन पर्यो अब यहाँ के होइन मन परेर मात्रै हुँदैन अब रोगडा पनि हुनु पऱ्यो होइन अब रोगडाको त अब एकैचोटि बोकेर आएको छैन त्यो मैले सोचेकै थिइनँ यहाँ छ भनेर होइन सो अब चाहिँ हामी बुकिङ गर्छौँ के कसो हुन्छ आधी उधी पेमेन्ट दिएर होइन चाहिँ अब आजै बाइक घरभित्राउँ कि भन्ने सोच छ त्यो बाइक आज चाहिँ टक्क राइड पनि हुन्छ यसो कुदाएर लग्ने कोसिस गरेको छु भोलि हिँड्न बिहान ल टक्क भोलि पूजा गर्नु गरेर टक्क घरभित्र नै आज यसो टेस्ट राइड जस्तो लगौँ तर आजै निकाल्ने सोरुमबाट अब कबिर सिंह हाम्रो कबिर सिंह तर मलाई यो हेलमेट चाहिँ अलिक चित्त बुझेन खासै राम्रो छैन अरू खालको पनि पाउँछ कि होइन हेरौँ सो अहिले चाहिँ अब क्यास 17 लिएर आउने हामीसँग 45 मिनटमा चाहिँ आजै लानेको लागि होइन अब हामी चाहिँ गएर फटाफट ब्याङ्कमा गएर पैसा लिएर आजै लगिहाल्ने हो कुदाउने मन त यो हो होइन तर अहिलेलाई चाहिँ अब ठिक छ बुलेट अब पछि आफै कमाएर राम्रोसँग कमाएर चाहिँ यो किन्ने हो आज लक्ष्मीको साटो रोयल इन्फिनिट भित्रिने त्यसलाई के भन्छ 35 मिनट्स लेफ्ट भ्याइन्छ हामी आइपुगेका छौँ एनआइसी जहाँबाट दाइको पैसा हामी लिक्विफाइड गर्छौँ सो फाइनली हामी अब सोरुम पुगेको छौँ लिएर लाग्यो हेलो गरौँ मलाई हतार भइसक्यो कि बाहिर निकाल्न हेलो हामी पर्खाइमा छौँ हजुरको पर्खाइमा
अघि किन काले काले आयो भने त लाइट अफ भएर रहेछ नि त अब चाहिँ ठिक्क आयो क्या फेसमा युटी फाइनली मैले चाहिँ बुलेट किन्न सफल भएँ होइन सो अल थ्याङ्क्स टु माई मम होइन के भन्छ म एकदम खुसी छु लभ यु सो मच मम्मी अनि 80,000 को होइन नि फेरि नानीहरू 5,20,000 युट्युब च्यानलमा छ सब्सक्राइब गरिदिनुहोस् हजुरलाई 5 लाख र अब 20,000 चाहिँ मैले फोन पे टक्का हाम्रो डियानले चाहिँ कफी सर्ट कफी अब त घोडा कुद्ने हो यो स्टेल लाग्यो भने यस्तो भइहाल्छ नि स्टार्टै हुँदैन एक छ भने पनि जब लायो अब यति स्टार्ट गर्दा यो खोल्ने पर्छ सेफ्टीको लागि एक अगाडि सबै तल जाने मोबाइल कार्ड चाहिँ यो फेरि तपाईँको स्टार्ट गरेपछि मात्रै चार्ज लिन्छ अस्ति फेरि एउटा दाइले लाइन गयो भनेर यो खोल्यो अरे चार्ज हाल्नु भएछ कि अनि आयो अरे बहिनी के हो तिम्रो चार्जै भएन त दाइ घरमा पनि स्विच अन गर्नुहुन्छ चार्ज गर्नलाई स्टार्ट गर्नै पर्छ स्टार्ट भएन भने तपाईँको चार्जै अफ भइहाल्छ लाइन गयो फोनमा ल्याएर बाइकमा ल्याएर जोड्नु राम्रो ट्रिपहरूको लागि अफर क्या यस्तो सो यहाँ चाहिँ अब हल्का फोटोसुट कार्यक्रम हुँदैछ होइन त्यसै एउटा पोज अफिसियली हाम्रो दाइको बाइक भयो अब रेडी भयो अब फाइनली तर मैले अझै यो होला जस्तो सोचेको थिइनँ होइन अझै अब बुकिङ गर्नुपर्छ होला टाइम लाग्छ होला भनेर तर आजको आजै हुन्छ भनेर मैले सोचेको थिइनँ होइन म एकदम लकी रहेछु वान पिस जस मेरो लागि अलरेडी स्टक भएर छ आइएम सो ह्याप्पी लकी वान पिस हेर्नु भएको छैन नि हेर्नु है यो वान पिस होइन नि फेरि अर्को वान पिस अहिले सबैजनाले बताइदिनु होला होइन अनि यहाँसम्म हेर्नुभयो थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो लाइक कमेन्ट सेयर गर्नु नबिर्सिनु होला सब्सक्राइब अनि his YouTube channel. चाबी खोल्यो नि अलिक यता Bullet in the house. कस्तो फिल हुँदैछ हजुरलाई अब अझै कुदाउनै पर्ने छ होइन मेन रोडमा त ब्याक नै छ अहिले थोरै यहाँ निकाल्ने त मात्रै आउँछ